ลำกิไลน่าสุดาเขาไลหูกิตีก็ไลได้ชรากิบ่าวไลหูกิไลซาดาลาเอ้ก้อยที่น่าขุ่นใจไปก็มีสุมิลได้บ่าวไลนี่ใจก็ดีไลซาดาลาเอ้มอดีมอดีเจ้าหนุ่มนี่สายชาชัวรีบันดาได้อามาปูชวาใครชาเรื่อยไรซาลาเฮ้เบียร์ไทยบ่ายโอราคีกุโรกีติมรูบาลีได้จัดขาระอาหูกีไอ้ลักน้อปนีเคสารุลาหูจาร์ตหอยนาได้ดุยโบตลเบร์ข้าหูเรลัยซาลาลาเฮ้กูรู้มิลามสัมบันดาจูร์เนี่ยก็อยู่เอาสิก็ได้อีดุยจะปูร์เนี่ยก็เรลัยซาลาลาเฮ้มาตาจันहल्क्यो मै त मै थुपरी छौ आमा भन्दा दाई तिमी नि कुपरी छौ हे लाई सालाला हे चमकाउलो छ अगाडि सर्या छ छोरा भन्दा दाई बाउ नै मन पर्या छ रे लाई सालाला हे बुहारी पाइन कै पनि गएर छोरा भन्दा दाइ बाउ हेन सम्भएर रे लाई सालाला कै पनि गएर छोरा भन्दा दाइ बाउ हेन सम्भएर रे लाई सालाला नमस्कार कार्यक्रम संगीत मालाको प्रखाइमा रहनु हुने सम्पूर्ण दर्शकहरुमा Prime HD र टिका सानो अफिसियल युट्युब च्यानलबाट एकसाथ हेरिरहनु भएकोमा म कार्यक्रम प्रस्तुता कमल सरगम त्यसै गरी कार्यक्रम प्रस्तुता म टिका सानोको तर्फबाट यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ नमस्कार पनि छ दर्शकबिन आज पनि हामी नेपाली गीत सङ्गीत अझ भनौँ नेपाली लोकदोहोरीलाई एकदमै बचाउने मनसायले कार्यक्रम सङ्गीतमालाको साथमा उपस्थित भइसकेका छौँ नयाँ कलाकार नयाँ विषयवस्तु अनि नयाँ भाकाको साथमा नयाँ जोस जाँगरको साथमा हामी सबैजना उपस्थित भइसकेका छौँ धेरै नबोलिकन म सबभन्दा पहिले वाद्यवादनमा रहनुहुने हाम्रो कार्यक्रमको एकदमै विशेष पात्रहरूको परिचयतर्फ लाग्न चाहन्छु दर्शकबिन हाम्रो कार्यक्रम सङ्गीतमालालाई यहाँहरूको कला र सिप मार्फत हाम्रो सबैको माझमा लोकप्रिय बनाउनु भएको छ सबैजना वाद्यवादनमा रहनुहुने आदरणीय कलाकारहरूलाई धन्यवादसँगै स्वागत गर्न चाहन्छु सदा जस्तै आज पनि सारङ्गीमा हुनुहुन्छ मेघ थापा त्यसै गरी बाँसुरीमा हुनुहुन्छ प्रवीण रसाइली त्यसै गरी मादलमा हुनुहुन्छ सुमन सुनार अर्को मादलमा हुनुहुन्छ मदन रेग्मी त्यसै गरी ढोलकमा हुनुहुन्छ सुनिल बरदेवा अक्टोप्याडमा हुनुहुन्छ भीम बरदेवा र किबोर्डमा हुनुहुन्छ भुवन सुनार यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ धन्यवाद पनि छ दर्शकबिन वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारको परिचय भइसकेको छ अब भन्ने लाग्छु आजको यो हाम्रो नयाँ श्रृङ्खलामा पाल्नुहुने गायकतर्फ रहनुभएका लोकप्रिय कलाकारहरूको परिचयतर्फ ए साँच्चै हामीले कार्यक्रमको प्रायोजकलाई त सम्झि नै भुलेछौँ नि हो त नि हाम्रो कार्यक्रमको प्रायोजक रहेको छ इसा फाउन्डेसन सबै थापा र इन्द्र थापाप्रति हार्दिक नमन उहाँहरूको साथ र सपोर्टको लागि पनि र सँगै हामीले भनिसक्यौँ सङ्गीतमाला सङ्गीतको एउटा साझा चौतारी पनि हो र हामी अब कलाकारको परिचय हाम्रो कार्यक्रम सङ्गीतमालाको सल्लाहकार आदरणीय दिदी साधना राउत र व्यवस्थापक आदरणीय दाई मानसिंह खड्का यहाँहरू सबै सबैलाई हार्दिक धन्यवादसँगै सम्झना सम्प्रेषण गर्न चाहन्छौँ यहाँबाट र अब भने कमल सरगम सरको मुखारबिन्दुबाट गायिकाको परिचयतर्फ लाग्छु म आज
अलिकति रिले दोहोरी हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ. आजको भाका सुरुमा जानकारी गराउँछु, अहिले यी नेपाल रोधी घरबाट भर्खरै बजारमा आएको भाका, साँच्चैकै दर्शकहरूले धेरै रुचाउनु भएको भाका हो. बालकुमार श्रेष्ठको सम्भवत यो गीतमा शब्द रहेको छ. त्यसै गरी सङ्गीतमा भने रामेश्वर ढकालको अत्यन्तै उत्कृष्ट यो सिर्जना रहेको छ. अहिले साँच्चै दर्शकहरूले मन पराएको यी नेपाल रोधी घरको राजन छेत्रीको प्रस्तुतिमा रहेको दोहोरी. आज भने गायिकामा अत्यन्तै लोकप्रिय गायिका, कार्यक्रम सङ्गीतमालाको प्रस्तुता, निर्माता, निर्देशक टिका सानो रहनुहुनेछ. साथमा हुमा बिक र सँगै धनमाया नेपालीले आवाजमा आवाज पार्नुहुनेछ. त्यति मात्रै कहाँ हो र, गुल्मीबाट आदरणीय दिदी बबिता मगर आउनु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु. कमला दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ. र आज कृष्ण, हाम्रो कृष्ण बरदेवा दाई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ. हामीले पहिलेदेखि नै रेडियो नेपालमा उहाँको वाद्यवादन होइन हामीले हेर्दै आयौँ. आज सुनिल बरदेवा दाईको बुबा कृष्ण बरदेवा, हामी बरदेवा रेडियो नेपालमा त सुन्दै आयौँ होला नि, हेर्दै आयौँ र हेर्दै पनि आयौँ बजाएको भिडियोहरूमा पनि एकदमै. त्यसै गरी आज हाम्रो सुनिल बरदेवा दाजुको हजुरआमा पनि आउनु भएको छ, हजुरआमालाई पनि स्वागत छ कार्यक्रममा. अनि आडैमा हाम्रो कमला श्रेष्ठ आमा आउनु भएको छ नुवाकोटबाट, हाम्रो गीत सङ्गीत सुन्नलाई हेर्नलाई यहाँलाई पनि स्वागत छ. एकदम धेरै चिनिदाको, यसो हेरे बसन्तको अनुहार रहेछ अनि हो जस्तो लाग्यो. र अब गायकको परिचय चाहिँ तपाईँले दिनुहोस् है त. र अब भने लाग्छु आजको यो श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुहुने चर्चित अनि लोकप्रिय कलाकार गायकहरूको परिचयतर्फ. आज रिले दोहोरी चल्दैछ, रिले दोहोरीका लागि पाल्नुभएको छ सुमधुर आवाजको धनी. पछिल्लो समयमा दोहोरीमा पनि लगभग खास सबभन्दा पछाडि सिकेर सिकाउनेहरूलाई नै पछार्न सफल अलिफ खानज्यू आउनुभएको छ, यहाँलाई स्वागत छ. खोइ नमस्ते गरेको आफैलाई ताली बजाउँदै रहेछ. त्यसै गरी गीत सङ्गीत सँगसँगै अभिनयमा पनि तपाईँहरू सबैलाई छक्कै दङ्गै पार्नुभएका लोकप्रिय गायक आदरणीय दाई ज्ञान प्रसाद नेउपानी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु. त्यसै गरी अर्को गायक हुनुहुन्छ, उहाँ ठट्टेउली गीत पनि उस्तै मिठो गाउने, रुवाउने गीत पनि उस्तै मिठो गाउने, त्यति मात्रै नभएर कथा माइलीको टेली श्रृङ्खलामा पनि यहाँले एकदमै इमान्दारितापूर्वक काम गर्दै आउनुभएको छ र यहाँको काम सबैले मन पराउनु भएको छ. म जता जाँदा पनि छोटुको हालखबर के छ भनेर सोध्नुहुन्छ. आदरणीय दाई रविन्द्र सुनार हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु. त्यसै गरी गोपाल पौडेल, जसलाई तपाईँहरूले गीत सङ्गीत सँगसँगै अभिनयमा पनि देखिराख्नु भएको छ, भाइलाई पनि स्वागत छ. सिरज गौतम हुनुहुन्छ हामीसँगै, यहाँलाई पनि स्वागत छ. त्यसै गरी आज हाम्रो कार्यक्रममा सागर ओड दाजुको पनि आगमन भएको छ, यहाँलाई पनि स्वागत छ. अनि सुदीप सुनारज्यू हुनुहुन्छ, अनुष्का सुनार अनि दुर्गा विश्वकर्मा हुनुहुन्छ, हाम्रो टिम यहाँहरूको रमाइलोको लागि उपस्थित भएका छौँ. सदा जस्तै आज पनि छायाङ्कनमा पदम लुहागुन, लक्ष्मण लुहागुन हुनुहुन्छ भने सम्पादनमा आदरणीय दाई ताराकान्त विश्वकर्माको टिम रहेको छ. यहाँहरू सबै सबैलाई सम्झिँदै धन्यवाद व्यक्त गर्दै, हामीले अघि नै कमल सरले भनिसक्नुभयो, अहिले पछिल्लो समयमा धेरै पहिलादेखि नै सुन्दै आएको गीत हो मौलिक भाका, र अहिले आदरणीय दाई राजन छेत्री जो अमेरिकामा हुनुहुन्छ उहाँको प्रस्तुतिमा यी नेपाल रोधी घरबाट प्रस्तुत गरिएको रेलै सलल बोलको गीत हामी गाउँदैछौँ. यो गीतमा आवाज दिनुहुने जमुना दिदी अनि हाम्रो सीता श्रेष्ठज्यू, रवि कार्की, श्याम राणा लगायत माया गुरुङ दिदीलाई पनि धेरै धेरै सम्झिरहेको छौँ होइन. सबैलाई सम्झिँदै अब हामी दोहोरी प्रस्तुत गर्दैछौँ, अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला. र गाउनुभन्दा पहिले अलिकति विषयवस्तुतर्फ लाग्न चाहन्छु, के केही भन्दै हुनुहुन्छ तपाईँले, विषयवस्तु भन्नुहोला अनि यसो दिउँ भनेर. आजको विषयवस्तु रहेको छ हाम्रो के अरे, हाम्रो ज्ञान प्रसाद दाई चाहिँ हाम्रो अलिफ खान र के अरे रविन्द्र दाई अनि गोपालज्यूको बुवा हुनुहुन्छ. अलिफ खानज्यू जेठो छोरा हुनुहुन्छ अनि हाम्रो माइलो र कान्छो भइहाल्नु भयो. अनि यतापट्टि फेरि हाम्रो आमा हुनुहुन्छ बबिता दिदी. जोस बाबा आमाको उहाँहरू. अनि हाम्रो ज्ञान प्रसाद दाई पनि एकल पुरुष हुनुहुन्छ अनि बबिता दिदी पनि एकल महिला हुनुहुन्छ आजको विषयवस्तुमा. भनेको डिभोर्स भइसक्यो उहाँहरू दुईजनाको.
अनि हामी चाहिँ छोरीहरू छौँ फेरि यहाँ अब खास छोराहरूको बिहेको लागि केटीहरू हेर्नको लागि यान प्रसाद दाई चाहिँ एउटै घरबाट तिनैजना बुहारी ल्याउँछु भनेर हाम्रो घरमा माग्न आउनुभएको छ. अब हाम्रो आमाले दिनुहुन्छ कि दिनुहुन्न कि हाम्रो उहाँहरूसँग मन मिल्छ कि मिल्दैन गीत अन्तिम समय हेर्नुलाई स्वीकार्नुहोस् है त. Hey.
बाउलाई नि चाहिएको रेलाई जाना Bye.
मनि भेटा हो मेरो बिहे दाई गर्द्या हो केटा हो रे दाई सलामा मनि भेटा हो मेरो बिहे दाई गर्द्या हो केटा हो रे दाई सलामा मनि भेटा हो मेरो बिहे दाई गर्द्या हो केटा हो रे दाई सलामा मेरो बिहे दाई गर्द्या हो केटा हो रे दाई हे प्यार थई भयो राखेको रोकी तिम्रो बाले दाई ए जाड खार आहो कि के साह्रो ला हो जाँड त होइन दाई दुई बोतल बेर खा हो रे के साह्रो ला हो जाँड त खान्न दाई दुई बोतल बेर खा हो तिन बहिनी रे दाई सलामा सुर्ती र खाइनी यता भनी दाई छन् भनी तिन बहिनी रे दाई सलामा सुर्ती र खाइनी यता भनी दाई छन् भनी तिन बहिनी रे दाई सलामा यता भनी दाई छन् भनी तिन बहिनी रे दाई सलामा हे के को विश्वास जडिया को बात का कोई लम्बो छन् दाई कोई छोरा दुई हात का रे दाई कस्तो हो यो सम्झाउने तरिका तिमरुनी दाई छौ थरी थरीका रे दाई सलामा सम्झाउने तरिका तिमरुनी दाई छौ थरी थरीका रे दाई सलामा सम्झाउने तरिका तिमरुनी दाई छौ थरी
छुटै हैनम ओइ तिमुर जस्तो दाई दुई रंगका छैनम ओइ रेलै साता सम्बन्ध जोड्नेको यो औसीको दाई यी दुईटा पुर्नेको सम्बन्ध जोड्नेको यो औसीको दाई यी दुईटा पुर्नेको सम्बन्ध जोड्नेको थुपरी छौ आमा भन्दा दाई तिमी नि कुपरी छौ हेलाई साला माइतमा थुपरी छौ आमा भन्दा दाई तिमी नि कुपरी छौ हेलाई साला माइतमा थुपरी छौ आमा भन्दा दाई तिमी नि कुपरी छौ हामीलाई हे पनि त के खार तिम्रै बहिनी दाई भगाउँछु देखार रेलै साला हे पनि त के खार तिम्रै बहिनी दाई भगाउँछु देखार I'm not afraid.
आँखा यता नै सरिगेस के बोलेको दाई बौलानी मरिगेस रे यता नै सरिगेस के बोलेको दाई बौलानी मरिगेस रे यता नै सरिगेस के बोलेको दाई पकाउने जस्ती छे रे लैसलाला सुकी चाहिँ कस्ती छे सुपना र भाइ पकाउने जस्ती छे रे लैसलाला छेउकी चाहिँ कस्ती छे सुपना र भाइ पकाउने जस्ती छे रे लैसलाला Yeah.
गएर छोरा भन्दा दाइ बाउ हेन सम्भाएर रे लै सला
सँगै राख्छु सँगसँगै खान्छु म तिम्रे आमा दाई मिलाइदेऊ जान्छु म रे दाई सँगसँगै खान्छु म तिम्रे आमा दाई मिलाइदेऊ जान्छु म रे दाई सँगसँगै खान्छु म केही पनि नसोध्ने रे लै सलाला के नाता जोड्ने चिया कफी दाई केही पनि नसोध्ने रे लै सलाला के नाता जोड्ने चिया कफी दाई केही पनि नसोध्ने रे लै सलाला चिया कफी दाई पठाइदेऊ भुल बिहान रे लै सलाला पुगेछ ध्यान हामी जान्छौँ दाइ पठाइदेऊ भुल बिहान रे लै सलाला पुगेछ ध्यान हामी जान्छौँ दाइ बाउँछन् भुल बिहान रे लै सलाला इज्जतदार मान्छे हो है ए के भन्छन् यो सबैले गाउँ घर कोही न बस दाइ सम्झना जाऊ घर रे लै केही हुन्छ रे लै सलाला
कला भर्खरै मात्र साङ्गीतिक बजारमा आएको सबैले रुचाएको अत्यन्तै सुमधुर भाकामा आज भने रेले दोहोरीको रूपमा लोकप्रिय गायक लोकप्रिय गायिकाहरूको संयुक्त रेले दोहोरी थियो. तपाईँहरूले सुन्नुभयो, आनन्द लिनुभयो होला. प्राइम टाइम्स टेलिभिजनको यति बेला दैनिक नभएर साप्ताहिक हप्ताको दुई दिन प्रसार हुने कार्यक्रम सङ्गीतमालाको यो विशेष दोहोरी बसाइमा छौँ र यति बेला यो टिका सानो अफिसियल युट्युब च्यानलबाट पनि प्रत्यक्ष कार्यक्रम हेर्दै हुनुहुन्छ. दर्शकबिन, हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ. आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? दोहोरी समग्रमा कस्तो लाग्यो? हामीले नितान्त रमाइलोको लागि गाएका छौँ. यहाँहरूलाई कतै अप्ठ्यारो लाग्यो भने क्षमा दिनुहोला र जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला. बिग्रिएको भए सच्चाएर अगाडि बढ्नेछौँ, सच्चाएको भए अझै राम्रो भएर अगाडि बढ्नेछौँ भन्दै यतिखेर गायक गायिकाहरूको प्रतिक्रिया चाहिँ आज लिँदैनौँ हामी, किनभने चार चारजनाको प्रतिक्रिया लिँदाखेरि अरू आधा घन्टा थप जान्छ कार्यक्रममा. त्यस कारणले अब आगामी दिनमा हामी फेरि पनि नयाँ कलाकार, नयाँ विषयवस्तु, नयाँ भाका लिएर आउने नै छौँ. आज हामीलाई साथ दिनुहुने अलिफ खानज्यू, आदरणीय दाई ज्ञानप्रसाद नेउपानेज्यू, त्यसै गरी रविन्द्र दाई, गोपाल भाइ, सबै सबैलाई धन्यवाद. अनि बबिता दिदी, धनमाया नेपाली, हुमा विश्वकर्मा लगायतको आदरणीय हजुरआमा अङ्कल हुनुहुन्छ लगायत सबै सबैलाई धन्यवाद व्यक्त गर्दै हामी सबैजना छुट्टिन्छौँ. हस्त, नमस्कार, जय गीत, जय सङ्गीत.